SSD upgrade no laptop either. चेन्ज गर्दा तपाईको बुट मेन्युमा गइसकेपछि हामीले बुट गर्ने बेलामा यहाँ कुनै पार्टिसन अथवा एसएसडी देखाउँदैन। यदि यस्तो प्रब्लम भयो भने हजुरले ल्यापटपलाई सबभन्दा पहिला 22 मोडमा जानु होला। F2 प्रेस गरेर 22 मोडमा जान्छ। यहाँ हेर्नुस् यहाँ 256 GB को एसएसडी हामीले यसमा लोड गरेका छौं, तर यसमा हाम्रो बुट पार्टिसनमा देखाउँदैन। त्यसपछि यहाँनिर एउटा VMD अप्सन आउनुपर्छ। त्यो आएको छैन भने कन्ट्रोल एस गर्नुस्। त्यसपछि कन्ट्रोल एस गरेपछि VMD कन्ट्रोलर भन्ने एउटा अप्सन देखिन्छ। त्यो अप्सनलाई हजुरले इनेबल हुन्छ, त्यसलाई चाहिँ डिसेबल गरिदिनुस्। यो गरेपछि अनि F10 प्रेस गरेर यसलाई डिसेबल गरेर F10